दुर्भाग्य भयो, हामीले ठुलो गल्ती गर्यौँ भनेका छन् कतिपय साथीहरूले मलाई। कांग्रेसका साथीहरूले फसाए नेताहरूले हामीलाई भनेर भनिराख्नु भएको छ। त्यसपछि हृदयेन्द्र सरकारले श्रीपेज लगाएर देशलाई नयाँ युगतर्फ नबोलिकन पनि बसेका छन्, कोही नदेखिकन पनि काम गरिराखेका छन् कोही। दुर्भाग्य हुन्छ उहाँहरूको। हिमाल अनलाइन टिभी। नेपालको राजनीति कुन बिन्दुतर्फ प्रस्थान गर्दैछ, राज संस्था नेपालमा ल्याउनुपर्छ भनेर पछिल्लो समय विभिन्न अभियानहरूले सडकमा आन्दोलन गरिरहेका छन्। आज हामी यी यावत विषयमा राष्ट्रिय शक्ति नेपालका प्रवक्ता पत्रकार अनिल योगीसँग कुराकानी गर्दैछौँ। दाइ, स्वागत छ यहाँलाई। धन्यवाद तपाईलाई। राष्ट्रिय शक्ति नेपालले यति बेला तीव्र रूपमा देशैभरि राज संस्था हिन्दू राष्ट्र फर्काउने अभियानमा तीव्र रूपमा काम गरिरहेको छ। संगठनहरू निर्माणदेखि लिएर अब राज संस्थाको पक्षमा कसरी सडकमा लाखौं जनता सडकमा ओह्राल्ने निर्णायक रूपमा काम गरिरहेको छ। अभियान कहाँसम्म पुग्यो, राज संस्था फर्किने सम्भावना कति छ र यहाँ पनि 2 दिन अगाडि मात्र विभिन्न जिल्लामा भ्रमण गरेर फर्किनुभयो। राज संस्थाको विषयमा त्यहाँका आम नागरिकको धारणा के छ? धन्यवाद प्रदीपजी। राष्ट्रिय शक्ति अभियानले लगभग 55-56 जिल्लामा जिल्ला समितिहरू निर्माण गरेको छ। मैले बाँके, बर्दिया र दाङमा संगठन निर्माणकै सिलसिलामा गएँ। धेरै त्यहाँका स्थानीय साथीहरूसँग मेरो भेटघाट भयो, छलफल भयो। आम मान्छेहरूले राज संस्थामा फर्किन चाहेका छन्, चाहे ती जुनसुकै राजनीतिक विचारधाराका हुन्, हिजो जुनसुकै पार्टीमा लागेका हुन्। सबैले हामीले गल्ती गरेछौँ कि यी नेताहरूले जुन खालको एउटा भ्रम सिर्जना गरे त्यसमा हामी चाहिँ भ्रममा परेछौँ, झुकिएछौँ हामी भन्ने खालको विचार धेरै जसो चाहिँ नेपालीहरूमा त्यो विचार बनेको पाइयो। सबैले राज संस्थामा फर्किएपछि सबैको सुरक्षा, नेपाली जातिको सुरक्षा र यो राष्ट्रको सार्वभौमसत्ता र भौगोलिक अखण्डताको सुरक्षा र यी विविध खाले द्वन्द्वहरू जे छन्, विवादहरू जे छन्, यी सबै विवादहरूको समाधान गर्ने माध्यम राज संस्था बन्न सक्छ। नेपालको शाहवंशले त्यो भूमिका खेल्दिन सक्छ, खेल्छ भन्ने खालको बुझाइका आधारमा नेपालीहरूले राज संस्थामा फर्किन चाहेको देखिएको छ। यो ढिलो चाँडो मात्र हो। नेपालमा राज संस्था बिनाको देश अथवा राज संस्था बिनाको नेपाली समाज अथवा राज संस्था बिनाको हाम्रो चाहिँ धर्म, संस्कृति, सभ्यता र यो अन्य राष्ट्रहरूसँगका सम्बन्धहरू, यी यावत कुराहरू राज संस्था बिना चाहिँ बलियो ढङ्गले हाम्रो चाहिँ यो मुलुकको उपस्थिति र यो नेपाल एउटा स्वतन्त्र राष्ट्र हो भन्ने कुराको अनुभूति हामीले गराउन सक्ने अवस्था रहेन। अब किन रहेन भने नेपालका नेताहरू सम्पूर्ण रूपले नेपाली जनताप्रति अनुत्तरदायी भएको, भ्रष्ट भएको, अनैतिक भएको, आफ्नो धर्म छाडेको र आफ्नो जनतालाई पटक पटक झुक्क्याउँदै आएको र आफ्नो दुनो सोझ्याउने कुरामा चाहिँ सबै नेताहरू, सबै पार्टीहरू मिलेको, तर जनताको हितका खातिर र यो राष्ट्रको सार्वभौमसत्ता र भौगोलिक अखण्डताको रक्षाका खातिर नेपालका नेताहरू एक ठाउँमा उभिएको देखिँदैन। सत्ताका लागि चाहिँ उहाँहरू एक ठाउँमा उभिनुहुन्छ है। जब चाहिँ उहाँहरूको सत्ता सङ्कटमा आउँछ त्यति बेला उहाँहरू जनतालाई चाहिँ आन्दोलित गराउनुहुन्छ, चाहिँदा नचाहिँदा मुद्दाहरू अगाडि सारिदिनुहुन्छ, एकले अर्कालाई दोष लगाउनुहुन्छ, आपसमै उहाँहरू मिल्न सक्नुहुन्न। अब यस्तो खालको चरित्र भएका नेताहरूबाट अब नेपाली जनता शासित हुन तयार छैनन् भन्ने कुरा त्यो स्पष्ट रूपमा देखियो र मैले यो भ्रमणमा पनि त्यही पाएँ। अहिले नेपालको राजनीतिको कुरा गर्ने हो भने एकाएक कुनै पनि बेला यस्ता खालका हुन त योभन्दा अगाडि पनि 7 महिना अगाडि जहाँसम्म हुनुपर्छ प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी फुटाउने अध्यादेश ल्याउनु भयो। अस्तिको दिन 2 दिन अघि मात्र
संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनुभयो। अब तत्कालै अध्यादेश अघि नसार्ने भनेर उहाँहरू एक खालको सहमतिमा पुग्नु पनि भएको छ। वास्तवमा तपाईहरू आफ्नो मागमा केन्द्रित हुनुहुन्छ, आफ्नो विचारमा अडिग हुनुहुन्छ, तर नेकपाको सरकार, प्रतिपक्ष कांग्रेस अहिले नेपालको राजनीतिलाई कतातिर लान खोजिरहेका छन्। उनीहरूको खेल के हो त्यसो भए? अत्यन्तै अपरिपक्वताको पराकाष्ठा हो यो। कुन विधेयक कति बेला ल्याउने, कुन कानुन कति बेला बनाउने, राष्ट्रको स्थिति र अवस्था अनुसार त्यस्ता चाहिँ विधेयकहरू, त्यस्ता चाहिँ मुद्दाहरू उठ्छन् र हामीले अहिले अवलम्बन गरेको व्यवस्था अनुसार संसदमा टेबल गरेर त्यसलाई पास गर्नुपर्छ है। सिस्टम चाहिँ त्यो हो। अब यहाँ त कस्तो भने यो 2-4 जना नेताहरू, राष्ट्रपतिको र 2-4 जना नेताहरूको त्यो मुख मिल्यो भने त्यो कानुन बन्ने है। त्यो हठात पास पनि भइहाल्ने, अनि फेरि चाहिँ कसैले हुँदैन भन्यो भने अनि त्यो तुरुन्त फिर्ता पनि गरिहाल्ने। त यो यस्तो अपरिपक्वताको राजनीतिक व्यवस्था र यो विवेकहीनताको यो चाहिँ चरम एउटा जुन रूप देखिँदैछ, यसले पनि के स्पष्ट गर्छ भने राज संस्था भइदिएको भए राज संस्थाले विवेक प्रयोग गर्थ्यो। कुन कानुन कति बेला बनाउने, कुन चाहिँ नियम कति बेला चाहिँ आवश्यकता पर्छ, त्यो एउटा सिस्टमबाट गर्ने गरेको थियो। राज संस्था हुन्जेलसम्म मुलुक सिस्टममा थियो। अब अहिले उहाँहरूले मुलुकलाई सिस्टमभन्दा बाहिर बसेर चलाइराख्नु भएको छ। उहाँहरूले बनाएको संविधान 47 सालमा बनाएको संविधान फाल्ने पनि यही तत्त्वहरू हुन्, उहाँहरूले नै फालेको हो। अब यो संविधान अनुसार काम गर्नुपर्ने ठाउँमा यो संविधान विपरीत संविधानले निर्दिष्ट गरेका चाहिँ जुन एउटा मापदण्डहरू छन् त्यसलाई पनि उल्लङ्घन गरेर उहाँहरूले विधेयकहरू ल्याउनुहुन्छ, फिर्ता लिनुहुन्छ हैन। त यो भनेको के हो त भन्दाखेरि नेपालका नेताहरू राष्ट्र हाँक्न सक्षम छैनन्, नेपालका नेताहरू कानुन मान्दैनन्, नेपालका नेताहरू नेपाली जनताको कुरा सुन्दैनन्, नेपालका नेताहरू यो देशलाई बचाइराख्नका निमित्त योग्य छैनन् भन्ने कुरा स्पष्ट भयो। यो कुरा आम नेपालीले बुझेको हुनाले हामीलाई यस्ता कुराहरूप्रति ध्यान छैन, यस्ता कुराहरूप्रति हामीलाई चासो छैन, व्यक्तिगत रूपमा मलाई छैन, किनकि मुलुक अर्कोतिर गइसक्यो। अब हामीले फरक तरिकाले यो मुलुकलाई नेतृत्व दिनका निमित्त हामी तयार हुनुपर्छ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यो राजनीतिक चाहिँ नेतृत्वबाट चाहिँ मुलुकको सुरक्षा हुन सक्दैन र नेपाली जातिको जीवनको रक्षा पनि हुन सक्दैन भन्ने कुरा बुझेका छन् र अझ थप बुझ्नुपर्छ। यहाँहरूले यो व्यवस्थाले नेपालको अस्तित्व धान्न सक्दैन, राष्ट्रियता बस्न सक्दैन र राज संस्था हिन्दू राष्ट्र चाहिन्छ भनेर भनिरहनु भएको छ। तर राजनीतिमा 5औं दशक अथवा आफ्नो जीवन नै राजनीतिमा बिताएका वरिष्ठ नेताहरू के भन्दछन् भने यो सरकारले सोचे अनुरूप काम गर्न सकेन, नेताहरू स्वार्थमा लागे भन्ने कुरा हामी स्वीकार्छौँ, तर व्यवस्था नै परिवर्तन हुने कुरा, नेपालमा राज संस्था फेरि पनि ल्याउनुपर्छ, राजतन्त्र फेरि पनि ल्याउनुपर्छ भन्ने सवालमा स्वयं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल, कांग्रेसका केही नेताहरू, बौद्धिक वर्गहरू यसमा खुला रूपमा आफ्ना धारणाहरू राखिरहेका छन् र त्यो सम्भव छैन, एउटा दिवा सपना जस्तो हो, आउँदैन नै भन्नुभएको छ उहाँहरूले। अब यो चाहिँ के हो भने उहाँहरूको चाहिँ डरको अभिव्यक्ति हो। त्यो राज संस्था फर्किएपछि हामीमाथि कारबाही गर्छ भन्ने डर हो। जनता हो मुख्य कुरा, राज संस्था जनताले खोजेको हो। केही नेताहरूले र हामीले मात्रै खोजेर राज संस्था आउने होइन, नेपाली जनताले जमिनबाट राज संस्था चाहियो भनेको छ। त यो जनताको आवाजलाई नसुन्ने, सुनेर पनि नसुनेको जस्तो गर्ने जुन प्रवृत्ति छ, यी मान्छेहरूलाई कसरी तपाईले लोकतन्त्रवादी हुन्, प्रजातन्त्रवादी हुन् भनेर भन्नुहुन्छ? तपाईलाई अलिकति विगतमा जाउँ। 57 सालमा 500 जना नेपालीलाई सुदूरपश्चिमको कैलालीबाट काठमाडौँसम्म युद्ध चलिरहेको बेला, त्यो बेलामा माओवादीले सञ्चालन गरेको युद्ध र संसदवादीहरूले चाहिँ चलाएको प्रतियुद्ध
का बावजुद जुन परिस्थिति निर्माण भयो जमिनमा, गाउँमा, बस्तीमा, त त्यति बेला त्यो दुःख जनताको सुनिदेऊ न। राणा शासनमा जनताले बस्ती छोड्नु परेको थिएन, निरङ्कुश पञ्चायती व्यवस्थामा जनताले बस्ती छोड्नु परेको थिएन, यो के व्यवस्था चलाएको भनेर यो कुरा राजादेखि रङ्कसम्मलाई, यो देशका विद्वान बुद्धिजीवी भन्नेहरूलाई सुनाउनका लागि मेरै नेतृत्वमा हामी 28 दिन पैदल हिँडेर भद्रकालीमा आएर अनसन बसेका थियौँ है। मेरो कुरा यदि कसैले सुन्छ भने, यदि कसैले बुझ्छ भने आम नेपाली जनताले सुन्छन्, आम नेपाली जनताले बुझ्छन् कि यो देशका राजाहरूले मात्र बुझ्छन्, अरूले बुझ्दैनन्। मैले त्यही बेला भनेको थिएँ यो सङ्कट अरू घनीभूत हुँदै जान्छ, मुलुक अरू थप सङ्कटमा पर्छ, नेपाली जातिको जीवन अरू थप सङ्कटमा पर्छ। त्यही बेलामा विकल्प खोजौँ भनेर भनेको थिएँ मैले। त्यही बेलामा प्रतियुद्ध गर्नेहरू र युद्ध गर्नेहरूका बिचमा यिनीहरूलाई एकै ठाउँमा राखेर यिनीहरूले गर्न चाहेका के हुन्, यिनीहरूले भन्न खोजेको के हो, यिनीहरूले ल्याउन खोजेको व्यवस्था चाहिँ के हो, अथवा कुन कुन विवेकका आधारमा यिनीहरूले व्यवस्था चलाइरहेका छन्, यो विषयमा समीक्षा गरौँ। यो देशका विद्वान बुद्धिजीवीहरूका चाहिँ विवेकले काम गरेको छ भने एक ठाउँमा बसौँ, छलफल गरौँ भनेर गरे हो मैले। त्यो मेरा लागि गरेको होइन, मेरो जन्ती ल्याएको हो र त्यो 500 साढे 500 मान्छे 28 दिन कैलालीको लम्कीबाट काठमाडौँको भद्रकालीसम्म मेरा जन्ती ल्याएको हुँ मैले, मेरो बिहा गरे हो त्यो। त्यसो भएर यहाँ विवेकको प्रयोग गरिएन। नेपालका ठुला ठालु भन्नेहरूले, विद्वान बुद्धिजीवी भन्नेहरूले, शासक प्रशासकहरूले, शासन प्रशासनमा बस्नेहरूले, राजनीतिक नेता र हुँ भन्नेहरूले विवेक प्रयोग चाहिँ नगर्दाको परिणाम हो नि यो आज जुन अवस्था हामी भोग्दैछौँ। त्यसो भएको हुनाले हामीले भनेको चाहिँ के हो त भन्दाखेरि विवेक प्रयोग गरौँ। अब विवेक प्रयोग गरिएन भने बर्बाद हुन्छौँ, यो देश पनि बर्बाद हुन्छ, नेपाली जातिको जीवन पनि बर्बाद हुन्छ। यहाँ विदेशीहरूका बुट बजारिन्छन् यो धरतीमा, नेपालीका छातीमा बजारिन्छन्। त्यो परिस्थिति यी नेताहरूले बनाए, यी अपराधी हुन्, हामीले भन्नुपर्छ। अब शासन सत्तामा बसेर युद्ध गर्ने, शासन सत्तामा बसेर जनताका कुरा नसुन्ने, शासन सत्तामा बसेर नेपाली युवाहरूका पीडा नसुन्ने, युवाहरूलाई बेचेर उनीहरूले तिरेको चाहिँ त्यो बुझाएको रेमिटेन्सबाट यिनका शाखा सन्तानले चाहिँ मस्ती गर्ने, यिनले पार्टी चलाउने, विदेशीसँग झगडा खेलेर देश कमजोर बनाउने, नेपाली जातिलाई फरक फरक किताबमा उभ्याएर लडाउने, यो कौन सा विवेकयुक्त काम गरे यिनले। त्यसो भएको हुनाले हामीले भनिराखेका छौँ राष्ट्र संस्थामा जाउँ, विवेक प्रयोग गरौँ। राष्ट्रिय शक्ति नेपाल लगायत त्यस्ता धेरै सङ्घ संस्थाहरू छन् नेपालमा राज संस्था र हिन्दू राष्ट्र चाहिन्छ भनेर विगत 1.5-2 वर्ष यतादेखि सडकमा सङ्घर्षरत छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आन्दोलनको घोषणा गर्यो। यही बीचमा पूर्व राजा ज्ञानेन्द्रले आफ्नो धारणा राख्नुभयो। उहाँले के भन्नुभयो भने राज संस्था राजनीतिक दलहरूले कुनै पार्टीले ल्याउने पनि होइन र विगतमा राज संस्था जनताले फालेका पनि होइनन्। अब तपाईहरुको के औचित्य रह्यो त त्यसो भए? त्यही हो, त्यो हाम्रो औचित्यको प्रश्न होइन। यहाँ यो मुलुकको औचित्य छ कि छैन, नेपाली जातिको औचित्य छ कि छैन, हामीले अवलम्बन गरेको हाम्रो स्वधर्म प्रति औचित्य छ कि छैन, हाम्रो प्रश्न त्यो हो। राजाले जे भन्नुभयो त्यही हो यथार्थ। यो कुनै पार्टीले बनाएको होइन राजा, यो कुनै पार्टीले ल्याउने र फाल्ने कुरा पनि होइन, नेपाली जनताले ल्याउने हो। यदि फालेको हो भने पनि नेपाली जनताले फाल्ने हो, हुँदैन भन्ने हो। त नेपाली जनतालाई अग्रभागमा राखेर विदेशीहरूलाई ब्याकग्राउन्डमा राखेर अगाडि आएर चर्का चर्का कुरा गर्नेहरू, क्रान्ति गर्नेहरू, यो वा त्यो व्यवस्थाका बकवास गर्नेहरूले कुन रसातलमा पुगाए आज देशलाई? आम नेपालीले बुझ्यो यो कुरा, बुझेको छ यो कुरा। त्यसो भएको हुनाले जबसम्म राज संस्था राजा र जनताको मत मिल्दैन, जबसम्म चाहिँ राजा र जनताको बीचमा एक अर्का बीच नजिकको सम्बन्ध स्थापित हुँदैन,
तब विदेशीहरूले र विदेशीद्वारा परिचालित मान्छेहरूले खेल्दा रहेछन् भन्ने कुरा त हामीले पटक पटक हामीले त्यो कुरा अनुभूत गऱ्यौँ नि। तर यो देशको प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि 10औं वर्ष जेल बसेका, आफ्नो जीवन बिताएका नेतृत्ववर्गले, नेताहरूले के भन्दछन् भने यत्रो जनयुद्ध क्रान्ति गरेर हामीले यहाँसम्म देशलाई ल्याइ पुर्यायौँ, अब फेरि किन पुरानो बाटो फर्किने? राज संस्था फर्किन त सम्भव भएन। तर नेपालमा 90% भन्दा बढी हिन्दू धर्म मान्ने, ओमकार परिवारभित्र मान्ने मानिसहरू भएका हुनाले जनमत सङ्ग्रह गर्न सकिन्छ। जनमत सङ्ग्रह गरौँ भन्ने एउटा त्यो कुरा सुनिन्छ लोकतान्त्रिक प्रक्रियाबाट। अर्को, ठिक छ, नेपालमा राज संस्था नै चाहिन्छ, अभिभावकको भूमिका राष्ट्रपति विद्यादेवी भण्डारीले खेल्न सक्नु भएन भने पूर्व राजा ज्ञानेन्द्र शाह चुनावमा उठे भयो, उहाँले कुनै दल खोले भयो, राष्ट्रपतिको ठाउँमा उहाँ आए भइगयो नि। यत्रो कराउनु पर्ने, यावत कुरा गर्नुपर्ने विषय के छ र नेपालले लोकतन्त्र पाइसक्यो, गणतन्त्र आइसक्यो भन्ने खालको व्याख्या सुनिन्छ। अब त्यो चाहिँ व्याख्या गर्न पाइन्छ, व्याख्या गर्न नपाइने होइन, तर यथार्थ त्यो होइन। यथार्थ चाहिँ के हो भने नेपालको राज संस्था र हाम्रो धर्मका विषयमा जनमत सङ्ग्रह गर्न पर्दैन। जनमत भनेको त्यो बाक्स राखेर भोट हाल्ने जुन विधि छ त्यसलाई भनिएको हो। भोट हाल्दाखेरि चाहिँ पक्ष र विपक्ष हुन्छ। त्यहाँ हाम्रो धर्म र राज संस्थाको विषयमा नेपाली जनतालाई निर्णय गर्न दिने हो। नेपाली जनताले के भन्दैछ त्यो सुनेर त्यसका आधारमा निर्णय गर्ने हो। त्यो कसले गर्नुपर्छ त भन्दा जसले विवेक प्रयोग गरेर शासन गर्छ त्यसले सुन्नुपर्छ यो कुरा। शासकसँग त विवेक हुनुपर्छ। जब शासकले विवेक गुमाउँछ त्यसपछि त्यो देशमा भाड भैलो हुन्छ, युद्ध हुन्छ, क्रान्ति हुन्छ, सारा कुरा हुन्छ। त्यो कुरा हामीले देख्यौँ, भोग्यौँ। त्यसो भएको हुनाले नेपालको राज संस्थाको बारेमा र धर्मको बारेमा अहिले जनमत सङ्ग्रह गर्ने हो भने राज संस्था र हाम्रो स्वधर्मको पक्षमा बहुमत आउँछ है। तर कोही न कोही त अलिअलि त त्यहाँ विपक्ष पनि त्यो देखिने हुन्छ। त देखिँदाखेरि के हुन्छ त भन्दा त्यसले आफूमाथि आफ्नो पराजय भएको, आफ्नो कुरा सुनवाई नभएको त्यसले बुझ्छ, त्यो वर्गले महसुस गर्छ। त त्यो द्वन्द्वको बीजारोपण हुन्छ। त्यसपछि हामीले प्रजातान्त्रिक शासन व्यवस्थाका माध्यमद्वारा, लोकतान्त्रिक शासन व्यवस्थाका माध्यमद्वारा हामीले जनमत सङ्ग्रहमा गयौँ भने पनि एउटा पक्षलाई सधैँका लागि विपक्षी बनाइराख्छौँ। तर 36 सालमा स्वर्गीय राजा वीरेन्द्रले जनमत सङ्ग्रह गर्न तयार गरे नि त। त्यसो त त्यो त त्यही त भने नि मैले कि त्यो लेभलको विवेक राख्नु पर्यो है। राजा वीरेन्द्रले जुन विवेक राखेर कुन व्यवस्था रोज्छौ त, बहुदलीय व्यवस्था रोज्छौ या निर्दलीय व्यवस्था रोज्छौ भनेर जनतालाई सोधेको हो नि। त त्यसरी यी नेताहरूले किन सोध्न सक्दैनन् त? यिनले त्यो जनमत सङ्ग्रह जनताले यत्रो आवाज उठाइरहेको बेलामा यो आउँदैन, फर्किँदैन, हुँदैन, उहाँहरूले जान यो देश समाप्त पार्नका निमित्त विदेशीहरूको डिजाइनमा राज संस्था हटाएको होइन, धर्मनिरपेक्ष संविधान बनाएको होइन। यो त लाटाले पनि जानिसक्यो प्रदीपजी। अब ढाँट्न सकिँदैन र नेपाली जनतालाई ढाँट्ने काम नेपालका नेताहरूले नगरून्। दुर्भाग्य हुन्छ उहाँहरूको। मैले अहिले यो जिल्लाहरूको भ्रमणमा मैले त्यो देखेँ। कयौँ नेकपाका चाहिँ साथीहरू पनि मैले भेटेँ। हामीलाई त कम्युनिस्ट भन्ने लाल लाग्छ अनिल सर, अहिले के गरौँ? अब दुर्भाग्य भयो, हामीले ठुलो गल्ती गऱ्यौँ भनेका छन् कतिपय साथीहरूले। मलाई कङ्ग्रेसका साथीहरूले चाहिँ त्यस्तो भन्नुभएको छ कि हामी फस्यौँ भनेर, फसाए नेताहरूले हामीलाई भनेर भनिराख्नु भएको छ है। युवाहरू आक्रोशित छन्। नेपाली त बस्नका लागि पनि माहौल अलिकति बदलियो। भोलि के हो भन्ने हिसाबले आफूलाई सुरक्षित महसुस गराउनका लागि पनि त्यसो भनेका हुन् कि? त्यस्तो होइन। नेपाली जनताले विवेक प्रयोग गरेको छ। यो देशका शासकहरूले कहिले पनि विवेक प्रयोग गरेन। दुर्भाग्य त्यो हो। अहिले जो साथीहरूले चाहिँ राज संस्थाका मान्छे मात्रै हुन् सडकमा उफ्रेका होइनन्। त्यहाँ नेपाली काङ्ग्रेसका साथीहरू छन्,
हिजो नेकपा यो माओवादी भनेर लडाउने नेपाली जनताले लडाउनेहरूले त आफ्नो दुनो सोझ्याए है, उनीहरूको ठाँटको जिन्दगी छ, तर धोकाधडी भयो नि ती युवाहरूमाथि। ती युवाहरू छन् सडकमा अहिले। राज संस्थामा हामी फर्किनुपर्छ भन्नेमा लोकतान्त्रिक तपाईहरूले जसरी अहिले राजनीतिक दलहरूलाई नेताहरूलाई आरोप लगाइरहनु भएको छ, यही बिचमा उनीहरूले पनि आरोप लगाउँछन् हामी माथि भएको कमी कमजोरीमाथि खेलेर यो लोकतन्त्र समाप्त गर्नका निमित्त दरबारियाहरू सल्बलाए। पूर्व राजा ज्ञानेन्द्र दरबारले यो बिचमा खेल खेलिरहेको छ, विभिन्न व्यक्तिहरूलाई प्रयोग गरिरहेको छ। साँच्चै यो लोकतन्त्रको भने यो नेपाली जनताको लागि दुर्भाग्य हुन्छ है भनेर जो नेपालमा बौद्धिक वर्गको त्याग हालेर हिँडिरहेका छन्, नेपाली जनताले हेरिरहेका छन्, उनीहरूले भनिरहेका छन् साँच्चै दुर्भाग्य हुन्छ है। अब बल्ल बल्ल आएको त्यस्तो एउटा अन्धकार युगबाट उज्यालो युगतिर प्रवेश गरेको दुर्भाग्य हुन्छ। अब गणतन्त्र समाप्त भने दुर्भाग्य हुन्छ, एकदमै डराएर भनेका छन्। त्यो चाहिँ के हो भने डर, मैले अघि पनि भने फेरि पनि भन्छु, त्यो डरको उपज हो। बाटो सकियो भने अगाडि गन्तव्य पाइला चाल्न सकिएन भने फर्किनुपर्छ, नभए भिरमा गइन्छ, जिन्दगी जान्छ है। त्यसो भएको हुनाले देशलाई भिरको चिन्डो बनाए यिनीहरूले, भिरमा राखिदिए यिनीहरूले। राष्ट्रको अस्तित्व पनि भिरमा, जनताको नेपाली जातिको अस्तित्व पनि भिरमा, डिलमा, आफू पनि त्यही डिलमा उफ्रिएर नाप्दैछन् यिनीहरू। यस्ता मान्छेहरूबाट चाहिँ यो देशको रक्षा हुन्छ? क्रान्ति गरे यिनले, सङ्घर्ष गरे, यो त्यो व्यवस्थाको यिनले कुरा गरे, त पुर्खाहरूले देश बनाइदिएका थिए र गरे। राज संस्थाले देश जोगाइदिएको थियो र यिनले क्रान्ति गरेर चाहिँ ठाँटको जिन्दगी पाए। अन्यथा यिनको बुद्धि हेर्ने हो भने यिनीहरू कुल्ली हुने बाहेक, भारतको या अरू कुनै देशको कुल्ली हुने बाहेक आज नेपालीहरूलाई कुल्ली बनाएका छन् नि यिनीहरूले। यिनीहरूको बुद्धि त्योभन्दा माथिल्लो स्तरको रहेछ त? यिनले गरेको शासन व्यवस्था देखेनौँ हामीले, भोगेन नेपालीले। अहिले पनि लडाइँ लड्दैछन् यिनीहरू, आफू पनि लडाइँ लड्दैछन्, नेपाली जनतालाई पनि लडाइँमा हाल्दैछन्। त्यो दुर्भाग्यपूर्ण स्थितिमा मुलुकलाई नलैजाउँ, राज संस्थामा फर्कियौँ, वास्तविक प्रजातन्त्रका बारेमा बहस गरौँ। के हो प्रजातन्त्रका ती सैद्धान्तिक सिद्धान्तहरू के हुन्, त्यसका आधारमा त्यही माथि टेकेर गरौँ भनेको हामीले। कुनै निरङ्कुश राजा र राजतन्त्रको कुरा गरिराखेका होइन हामीले, प्रजातान्त्रिक राज संस्थाको कुरा गरेको। केही मानिसहरूले, केही बौद्धिक वर्गले राजा भन्ने बित्तिकै निकै नाक खुम्च्याउने गर्दछन्, डर छ उनीहरू। 3 वर्ष उनले जसरी निरङ्कुश शासन गरे, प्रजातन्त्र खाए, लोकतन्त्र खाए, आर्मीलाई टेलिभिजनमा पठाए, रेडियोमा पठाए, आम संसारका सूचनाहरू रोके, उनी त आफै पनि असफल भइसक्यो एउटा। अर्को अब उनी पछि आउने, अब उमेरको हिसाबले पनि 74 वर्ष पुगिसक्नुभयो, उहाँपछि आउने भने त उहाँको छोरा नै हो। छोराको हालतहरू त्यस्तो छ, यस्ताको पछि लागेर के गरे होला भन्छन् के। अब यो चाहिँ यो मूर्खहरूका कुरा हुन्। हेर्नुहोस्, राज संस्था भनेको त्यो सामान्य रूपमा बुझ्ने मान्छेले त्यस्ता तर्क गर्छन्। एक त राज संस्था आएपछि हामीसँग बदला लिन्छ अब भन्ने डर पनि होला हैन। राज संस्थाले कसैसँग बदला लिँदैन। प्रश्न के हो भने राज संस्था भयो भने यो देशका विरुद्ध अपराध गर्नेहरूको पनि जीवन सुरक्षित रहन्छ। नेपाली जनताका बीचमा युद्ध गराउनेहरूको पनि सुरक्षा गर्छ, त्यसले सुरक्षित राख्छ तिनीहरूलाई है। यिनले त के गरे थाहा छ? यिनले त आफ्नो प्रतिद्वन्द्वीलाई मारे। हिजो राज संस्थाले केपी ओलीलाई जेलमा मारिदिएको भए के हुन्थ्यो? प्रधानमन्त्री पाउँथे यिनले। राज संस्थाले शासन गर्दा म 10 वर्ष बसेँ, म 15 वर्ष बसेँ, म 18 वर्ष बसेँ भन्छन् नि। राज संस्थाले आफ्नो दाजुभाइलाई, आफ्नो जनतालाई मारेर शासन गर्न चाहेनन्। आज देश जुन रसातलमा फँसेको छ, फसाइएको छ नेताहरूका चाहिँ कुबुद्धिले गर्दा, यस्तो त थिएन त देश। त्यसो भएको हुनाले हामीले अब विवेक प्रयोग गर्ने बेला आयो। तपाईले बुद्धिजीवी या वा भन्नुभयो, म लज्जित छु प्रदीपजी। म यो देशका बुद्धिजीवी भन्नेहरूप्रति मलाई कता कता दया जागेर आउँछ। देशलाई अप्ठ्यारो परेको बेलामा मैले अघि पनि भने
जनताले युद्ध र प्रतियुद्धका कारण जनताले बस्ती छाड्दा पनि यो देशमा कसैले चाहिँ बुद्धिको प्रयोग गरेन, विवेकको प्रयोग गरेन, जनता बचाउने, मुलुक बचाउने प्रयास गरेन। को छ यहाँ बुद्धिजीवी? यी बुद्धिजीवी होइनन् जसलाई हामी बुद्धिजीवी भन्दैछौँ। तिनको भूमिका पनि छैन, केही पनि छैन। न हिजो थियो, न आज छ, न भोलि हुन्छ। बुद्धिजीवी ती हुन् जसले आज यो देश सङ्कटमा पर्यो भनेर गाउँ गाउँबाट, बस्ती बस्तीबाट जागिरहेका छन्। ती हुन् बुद्धिजीवी, जनता हुन् बुद्धिजीवी। बुद्धिका स्रोत, विवेकका स्रोत जनता हुन्। कोही ठालुहरू बुद्धिजीवीले अब यहाँ केही गर्न सक्नेवाला स्थिति छैन है। म पनि त्यो बुद्धिजीवीभित्र कसैले मलाई पार्छ भने म माफी चाहन्छु, मलाई त्यहाँ नपारिदिनु। म विवेक प्रयोग गर्छु। म मूर्ख होइन, विद्वान पनि होइन, म एउटा आम नागरिक हुँ। मेरो देश कमजोर कसले बनायो भन्ने कुरा मैले बुझेको छु। त्यो प्रवृत्तिमाथि निषेध गर्नुपर्छ भन्छु म, व्यवस्थामाथि होइन। त्यसो भएको हुनाले संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रमा हामी गयौँ भने त्यहाँ विवेक प्रयोग गरिन्छ। त्यसपछि मात्रै हामीले चाहिँ नेपाली जातिको, आम नेपाली जातिको राष्ट्र बनाउन सक्छौँ र आम नेपाली जातिको उत्थानका निमित्त काम गर्न सक्छौँ, भ्रष्टहरूमाथि कारबाही गर्न सक्छौँ, यिनले लुटेको सम्पत्ति खोसेर जनताको उत्थानमा लगाउन सक्छौँ, राष्ट्रको विकासमा लगाउन सक्छौँ। जनताले राष्ट्र भनेको, राज्य भनेको, सरकार भनेको यस्तो यस्तो हुनुपर्छ भन्ने कुरा जनतालाई अनुभूति गराउन सक्छ। राज संस्थाका माध्यमद्वारा हामी प्रजातान्त्रिक शासन व्यवस्थामा, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रमा हामी गयौँ भने त्यो गर्न सक्छौँ। धर्मको सवालमा हामीले भन्यौँ, यो हाम्रो धर्म भनेको यो कुनै यो गफ हान्ने कुरा होइन। धर्म बिना धर्मको राष्ट्र हुँदैन। किन जान्नुहुन्छ विद्या भण्डारी क्षमा पूजा गर्न पशुपतिमा किन जानुभयो? धर्मनिरपेक्ष राष्ट्रको राष्ट्रपतिलाई पशुपतिमा गएर क्षमा पूजा गर्ने अधिकार कसले दियो? संविधानले। संविधानमा त्यही भनेको छ। मैले अघि पनि भने संविधान एउटा लेख्ने, बाटो अर्कै हिँड्ने है। संविधानमा एउटा कुरा भन्ने अनि बाहिर अर्कै थोक गर्ने। त्यसो भएको हुनाले यो जब चाहिँ कुनै पनि तत्त्व व्यक्तिहरूको पतन हुने बेला हुन्छ नि, त्यो बेलामा बुद्धि भ्रष्ट हुन्छ। यी नेताहरूको बुद्धि भ्रष्ट भएको छ। अब यी नेताहरूलाई बोकेर है कसैले चाहिँ यो राष्ट्र सुरक्षित राख्छु, थिति र विधिको व्यवस्था चलाउँछु र नेपाली जनतालाई शान्ति र अमन चयनका साथ यो देशभित्र बस्न र बाँच्न सक्ने बनाउँछु कसैले भन्छ भने त्यो पाखण्डता हो, त्यो मूर्खता हो। विद्वान बुद्धिजीवीहरूको पनि यहाँ हालत सबैको देखिएको छ। त्यसो भएको हुनाले जनतालाई केन्द्रमा राखौँ। राज संस्थाले जनतासँग हिँड्न तयार हुनुपर्छ है। राजाले जे भन्नुभयो नि, जनताले फालेको होइन। जनतासँग अङ्कमाल गर्नका निमित्त राज संस्था तयार भयो भने यी सबै नक्कली समस्या हुन् र यी नक्कली मान्छेहरूलाई ठेगान लगाउने कुरा मात्र हो। यिनलाई ठेगान लगाउनलाई नेपाली जनताले बल प्रयोग गर्दैछ। तर दुर्भाग्य नहोस्, नेपाली जनताले स्वयं बल प्रयोग गर्नु पर्यो भने ठुलो क्षति हुन सक्छ। तपाईँ नेपालको राजनीति नजिकबाट निहाल्नु भएको, देख्नु भएको, परिवर्तन नजिकबाट देख्नु भएको, यो देशमा कोही पनि त्यस्तो व्यक्ति छैन जसले एउटाको खुलेर पक्ष पोषण पनि गर्दैन, विरोध पनि गर्दैन, बिचमा उभिन्छ। अब यहाँ जतिको व्यक्ति भोलि सुनिश्चित भएरै कतैबाट सङ्केत आएरै नै त्यसरी खुला रूपमा बोल्न थाल्नुभयो होला पनि भन्छन्। यो गलत कुरा हो। मलाई बुझ्न चाहिँ नसक्ने मान्छेहरूको तर्क हो त्यो। तपाईँसँगै अरू पत्रकार साथीहरूसँग पनि मैले भनेको छु, मलाई चाहिएको देश हो भने मलाई चाहिएको सत्ता होइन, पद होइन, पैसा होइन। जनतालाई चाहिएको देश हो भने सबै प्रधानमन्त्री हुन्छन् त भने सडकमा आएकाहरू पुग्छ, सबैलाई प्रधानमन्त्री दिन सकिन्छ, दिन्छ यो राष्ट्रले। सबै मन्त्री हुन्छन् त ती देश भनेर आएका हुन्। म त्यही भित्रको एउटा नागरिक हुँ। म आम करोडौँ नेपाली जनता बिचको एउटा व्यक्ति हुँ। मलाई चाहिएको छैन। म कसैले गर भनेर गरेको होइन मैले। तपाईँ ठिक छ, तपाईँको सवालमा राष्ट्र
अप्ठ्यारोमा पर्यो। त्यसका निमित्त एउटा जिम्मेवार नागरिकको हैसियतले राष्ट्रको निमित्त मैले आवाज उठाउनुपर्छ, बोल्नुपर्छ भन्ने तपाईँको आफ्नो विचार, त्यो लाइन ठिक छ। तर राजा आऊ देश बचाऊ भन्ने सडकमा अनुहार हेर्नुहोस्, ती अनुहार कस्ता छन्, के का लागि आइरहेका छन्, भोलि ती अनुहार सत्तामा गयो भने राष्ट्रलाई कहाँ पुर्याउँछ? त्यो पनि त ठुलो प्रश्न त त्यहाँनिर छ नि। होइन, त्यो प्रश्न त्यो अहम प्रश्न छ। तर जो चाहिँ टेलिभिजनमा अन्तर्वार्तामा आउँछन्, जसले चाहिँ 2-4 कुरा भन्न सक्छन्, जसले चाहिँ 2-4 अक्षर लेख्न सक्छन्, जो देखिएका छन्, ती मात्रै मान्छेलाई हेरेर राष्ट्रको भविष्यको र नेपाली जातिको जीवनको सुरक्षाको परिकल्पना गर्न हुँदैन। नबोलिकन पनि बसेका छन् कोही, नदेखिकन पनि काम गरिराखेका छन् कोही। करोडौँ नेपालीहरू छन् नि, त्यो जनताले खोज्छ। भोलि जनताले खोज्ने हो मान्छे। यो राज संस्थाले पनि मान्छे खोज्ने गरेका थियो विगत। राजा वीरेन्द्रले जाँचबुझ समिति के भन्ने बनाउनु भएको थियो उहाँले, कि मान्छेको को मान्छेलाई नेता बनाउने, त्यसको चरित्र कस्तो छ, त्यो भ्रष्ट छ कि छैन, है त्यसले कहाँ कहाँ के बेइमानी गरेको छ कि ठगेको छ कि कहीँ केही गरेको छ कि, त्यो सबै कुरा उसको बायोडाटा पहिला राज संस्थाले लिन्थ्यो, राजाले लिन्थ्यो। राज्यका सुरक्षा अङ्गहरू अथवा राज्यका अरू अन्य अवयवहरूलाई त्यो बुझ्न लगाउँथ्यो, त्यसपछि मात्रै त्यसलाई नेता बनाउँथ्यो। कमल थापा, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोनी, यिनीहरूलाई मात्र हेरेर मूल्याङ्कन गर्नु भएन। देखिएका पात्र मात्र काम छैन यिनीहरूको। यस्तो फेलियर मान्छेहरूको लाई बोकेर चाहिँ राज संस्था कहाँ हिँड्छ? अब जनताले कहाँ दिन्छ त्यस्तो गर्न? दिँदैन नि। कसरी लागिरहनु भएको छ उहाँहरू, कसेर कम्बर कसेर लाग्नु भएको छ। उहाँहरूले त खानुभयो नि त मजाले राज संस्थालाई भजाएर। त्यो त उहाँहरूले आफ्नो धर्म निर्वाह गरे। कतिले त हिजो गणतन्त्रवादी भएको थिए नि, है। त्यसो गरी यो धर्म छाडाहरू, राज संस्थाले यिनीहरूलाई सान र मानको जिन्दगी दियो, होइन? यिनीहरूले राज संस्थाले धोका दिए। अब कन्फ्युजनको कुरो, तपाईँहरू जस्तो एउटै अभियान, एउटै नारा, एउटै उद्देश्य बोकेर हिँडिरहेका अभियन्ताहरू, उनीहरू के भन्छन् भने राजा कसलाई बनाउने? कतिपयले बेबी किङको प्रस्ताव गरिरहेका छन्। राजा ज्ञानेन्द्रलाई राजा बनाउनु भन्दा हृदयेन्द्रलाई राजा बनाउँदा राम्रो हुन्छ कि भन्ने खालको प्रस्ताव पनि देखिन्छ, सुनिन्छ। राजा छान्ने सवालमा संसदले राजा छान्नुपर्छ, त्यो पनि भनिरहेका छन्। अब राजा ज्ञानेन्द्र कि हृदयेन्द्र? होइन, राजा छान्ने होइन, जो राजासँग यिनीहरूले झगडा खेले र यो देश कमजोर बनाउनका निमित्त एउटा राजपरिवारलाई समाप्त पारे, यिनीहरूकै कुकर्मले समाप्त पारे आओ, है। अर्को राज संस्थालाई र राजालाई बाहिर पारे यिनीहरूले। राजा को हुनेको प्रश्न होइन। राजा अहिलेकै मारादेरा सरकार चाहिँ मुलुकलाई थितिमा ल्याइदिएर त्यसपछि हृदयेन्द्र सरकारले श्रीपेज लगाएर देशलाई नयाँ युगतर्फ लैजाने जिम्मेवारी चाहिँ नातिलाई दिबक्सेला भन्ने लाग्छ मलाई। त्यसो भने त्यो राजा सडकबाट कसैले बनाउने होइन, संसदले बनाउने। अर्को त्यस्तो हुँदैन नेपालको राज संस्था। धेरैले त त्यसो भनिरहेछन्। त्यो त गफ त जे भने पनि भयो नि। माइतीघर मण्डलमा उफ्रेर राजा बनाउँछु, म यस्तो बनाउँछु, संसदले बनाउँछु। यो संसद यी जे हुन्, यो देश बनाएका थिए चाहिँ शाहवंशको चाहिँ नेतृत्वमा हाम्रा पुर्खाहरूले, त्यसपछि यिनले उफ्रिन पाएका हुन् क्या भन्न चाहिँ पाइन्छ, होइन? भोलि आउनेको बनाउने होइन भन्ने कुरो, सबै कुरा तालिका रेडी छ तपाईँहरूको? एकदम रेडी छु। मैले यहीँबाट भन्छु तपाईँसँगै, नेपालको राज संस्था जति प्रजातान्त्रिक, यो राजा जति प्रजातान्त्रिक, जनवादी अर्को कुनै प्राणी मैले देखाएको छैन नेपाल। फर्किने निश्चित हो र राजा नफर्किएपछि सिद्धिन्छौँ हामी। कसरी? जनताले ल्याउने कि आर्मीले टेक ओभर गरेर ल्याउने? जनताले ल्याउने, आर्मीले पछाडि लाग्ने। राज संस्थालाई शाहवंशले बनाएको सेना हो त्यो। उसले आफ्नो धर्म अब छोड्नु हुँदैन। एकचोटि चाहिँ छोड्यो। देश बलियो होस् भनेर राजाले नै राजगद्दी छोडेपछि त सेनाले छोड्नु पर्यो नि। त्यसो भएको हुनाले अब जनता, सेना र राज संस्था, राजा एक ठाउँमा उभिएपछि यो सबै कुराको, यो चाहिँ 15-20 वर्ष, यो 30 वर्षको बेइमानी
जुन छ विदेशीहरूले ब्याकग्राउन्डमा बसेर मुलुक जसरी कमजोर बनाए हामी त्यहीँबाट उठ्नुपर्छ र यो गोर्खा राज्य हिजोको जस्तै बलियो राज्य, इन्साफीहरूको राज्य, न्याय सम्पादन गर्ने राज्यको रूपमा हामीले पुनः यसको चाहिँ पहिचान हामीले चाहिँ स्थापित गर्नुपर्छ र त्यो गर्नकै निमित्त हाम्रो जन्म भएको हो। त्यो अभिभारा हामीमाथि पनि छ र नेपालको राष्ट्र संस्था र राजामाथि पनि छ। भनेपछि नेपालमा अब फेरि पनि कालो दिन सुरु हुने भयो, गणतन्त्र ढल्यो भने त हाम्रो अस्तित्व नै मेटिने भयो, केही गर्न नपाइने भयो, बोल्न हाँस्न केही पनि गर्न नपाइने भयो भने चाहिँ हामीले विगत लामो समयदेखि लुटिरहेको थियौँ, खाइरहेको थियौँ, अब हाम्रो दिन सकिने भयो भनेर डराएका हुन्। हो, त्यसैको रुवावासी हो त्यो। प्रजातन्त्र ल्याउने फाल्ने कुरा हुँदैन त्यो। प्रजातन्त्र त्यो सभ्यता हो, प्रजातन्त्र संस्कार हो, हामीले अवलम्बन गर्नुपर्ने संस्कार हो। त्यो जनताले अवलम्बन गरिसकेका छ। यी नेताहरू फाल्दाखेरि व्यवस्था जाँदैन, व्यवस्था रहन्छ तर यी बेइमानहरू चाहिँ जान्छन्। यो लेखेर राखे हुन्छ। हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र समयको लागि। मलाई पनि मौका दिनुभयो प्रदीपजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हिमाल अनलाइन टिभी।